नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला यो भिडियोमा विशेष गरेर मैले केही दर्शकहरूको कमेन्ट जुन कमेन्ट एकदमै महत्त्वपूर्ण लागेर त्यो कमेन्टमा के हो त यसको बारेमा भनेर डिटेलमा बुझेर मैले आफैले प्रयोगगात्मक जे जे गर्नुपर्ने छ त्यसको प्रोसेसहरू सबै गरेर प्रोसेस सकेर मात्रै आज मैले यो भिडियो तयार पार्दैछु भिडियो को विषय वस्तु छ देवाको सेयर कसरी बेच्ने भन्ने कुरा जुन तपाईँ दुबई युनाइटेड अरब इमिरेट्सको जुनसुकै ठाउँमा हुनुहुन्छ अर्थात् तपाईँले देवाको सेयर आइपिओ भर्नुभएको थियो सायद कति महिना भयो एक वर्ष हुन सा लागिसक्यो सायद एक वर्ष सा भइसक्यो मलाई ठ्याक्कै डेट अहिले याद भएन देवाको आईपीओ भर्ने र आइपिओ पर्ने जति हुनुहुन्छ तपाईँहरूको आइपिओ अहिलेसम्म बेचिसक्नु भएको छैन होला पक्कै पनि बेच्नु भएको छैन होला धेरै जसोले सायद लाग्छ सबैले बेच्नु भएको छैन होला देवाको आइपिओ अहिले त्यति धेरै त्यसको सेयर मार्केटमा भ्याल्यु बढेको पनि छैन त्यस्तो एकदमै तलमाथि पनि एकदम कम मात्रामा मात्रै भएको छ जुन ओपन हुने बित्तिकै चाहिँ बरु पाँच सय बढेर आएको ओपन भएको थियो लिस्टिङ भएको थियो र त्यसपछि चाहिँ त्योभन्दा तल मात्रै छ माथि गएको छैन अहिलेसम्म एनि anyway, र तपाईँहरूले देवाको आइपिओ बेच्न चाहनुहुन्छ अब भने बेच्नको लागि सबैभन्दा पहिला कुनै पनि कुनै पनि देशमा नेपालमा होस् वा बाहिर होस् तपाईँले आइपिओ भरेर तपाईँसँग आइपिओ पऱ्यो भने तपाईँलाई आइपिओ परेको छ भने त्यो आइपिओलाई भर् बेच्नको लागि अनिवार्य रूपमा ब्रोकर एकाउन्ट हुनुपर्ने हुन्छ सेकेन्डरी एकाउन्ट चाहिन्छ अब त्यसपछि तपाईँले के गर्नु पर्यो भने ब्रोकरको एकाउन्ट पर्ने हुन्छ ब्रोकर एकाउन्ट कसरी खोल्ने ब्रोकर एकाउन्ट खोल्नको लागि के के चाहिन्छ र कहाँ जानुपर्छ भन्ने कुरा पनि तपाईँहरूलाई मैले त्यति बेला नै जुन बेला मैले ब्रोकर एकाउन्ट बनाएको थिएँ त्यति बेला त्यो त्यसको बारेमा डिटेल भिडियो बनाइसकेको छु आफूले केही पनि गर्नु पर्दैन डकुमेन्ट बोकेर ब्रोकरकोमा जाने मात्रै काम हुन्छ र त्यो बन्छ तुरुन्तै बन्छ तपाईँलाई केही पनि त्यसको फी पे गर्नु पर्दैन त्यसको लागि तपाईँले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ अर्थात् मैले त्यसको भिडियो पनि मैले यसको डिटेलमा तल यसको लिङ्क राखिदिनेछु त्यो भिडियोको कसरी ब्रोकर एकाउन्ट बनाउन सकिन्छ युएमा भन्ने कुरा र त्यसपछि मात्रै हामीले आफ्नो आइपिओलाई बेच्न सक्छौँ जुन ब्रोकर एकाउन्ट हुन्छ ब्रोकर एकाउन्ट बनाइसकेपछि त्यो आइपिओ परेको आइपिओलाई हामीले ब्रोकर एकाउन्टभित्र ल्याउनु पर्ने हुन्छ त्यसलाई भित्र ल्याइसकेपछि हामीले जति बेला पनि हामीले त्यसलाई सेल गर्न मिल्दो रहेछ है त सेल गर्दाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने अनुभव चाहिँ मैले तपाईँहरू समक्ष सेयर गर्दैछु कसरी सेल गर्न सकिन्छ र के हो कति प्रक्रिया लाग्छ के कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई मैले यहाँनिर क्लियर बनाइदिन्छु मैले तपाईँको शुक्रबार सेल गर्नको लागि ब्रोकरलाई कल गरेँ ब्रोकर ब्रोकरलाई कल गर्नुपर्छ है सेल गर्दाखेरि तपाईँले कुनै पनि आइपिओ तपाईँसँग भएको सेयरलाई बेच्न चाहनुहुन्छ भने तपाईँको ब्रोकर, ब्रोकर एकाउन्ट जुन ब्रोकरकोमा छ त्यो ब्रोकरलाई तपाईँले कल गर्नुपर्ने हुन्छ कल गरेर म फलानु सेयर मानौ तपाईँसँग अब सालिकको छ तपाईँको एडनकको छ डिआइबीको छ अर्थात् देवाको छ तपाईँ देवाको सेयर बेच्न सक् चाहनुहुन्छ अर्थात् तपाईँसँग एउटा मात्रै सेयर छ देवाको मात्रै छ भने पनि ल मेरो सेयर चाहिँ मैले बेच्न चाहन्छु भनेर त्यसलाई तपाईँले भन्नुपर्ने हुन्छ फोनमा त्यसपछि उसले तपाईँलाई सोध्ने छ कति सेयर बेच्छस् भनेर भएको जति सबै बेच्न चाहनुहुन्छ अर्थात् यति सेयर मात्रै बेच्छु भनेर भन्न सक्नुहुन्छ तपाईँसँग हजार प्लस सेयर छ अहिले पक्कै पनि र त्यसपछि तपाईँले नत्र यति अमाउन्ट बराबरको मात्रै मैले सेयर बेच्न चाहन्छु भनेर पनि भन्न सक्नुहुन्छ है त यो मध्ये तपाईँले कुनै कुरा तपाईँले उसलाई जानकारी दिनु पऱ्यो र त्यसपछि उसले तपाईँलाई ल ओके ठिक छ यो रेट छ यो रेटमा मार्केटमा यो रेट छ अहिले तपाईँको देवाको यो रेटमा बेच्न तयार हो त भनेर सोध्छ तपाईँ ओके गर्नुभयो भने उसले त्यो सेलमा हालिदिन्छ है नेपालमा चाहिँ आफ्नै एकाउन्टबाट आफैले आफ्नो मोबाइलबाट चाहिँ सेकेन्डरी मार्केट जुन तपाईँको ब्रोकर एकाउन्ट छ त्यहाँबाट आफैले सेल अर्डर पनि गर्न मिल्छ सेलमा राख्न मिल्छ तर यहाँनिर आफैले आफ्नो मोबाइलबाट सेलमा राख्न मिल्दैन ब्रोकरले चाहिँ सेलमा राखिदिन्छ हामीले ब्रोकरलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ मेरो देवाको पुरै सेयर बेच्न चाहन्छु अर्थात् मेरो देवाको सेयर छ जसमध्ये मा मैले एक हजार दिराम्राको वर्गको सेल ए, सेल गर्न चाहन्छु वा मसँग एक हजार सेयर छ देवाको पाँच सय सेयर मात्रै बेच्न चाहन्छु त्यो चाहिँ तपाईँले क्लियर बताइदिनु पर्ने हुन्छ त्यो बताइसकेपछि तपाईँलाई रेट भन्छ यो रेट छ चा आज चलेको मार्केटको रेट आज यो हो यति रेटमा बेच्न चाहन्छौ भनेर चा। सोद्धाखेरि तपाईँले कन्फर्म गर्नु पऱ्यो पर त्यसलाई यस भन्नु पऱ्यो अर्थात् म बेच्न चाहन्छु भन्नु भन्नुपर्ने हुन्छ त्यति भनिसकेपछि ब्रोकरले तपाईँको सेयरलाई अब सेलमा राख राखिदिन्छ सेलमा राखिसकेपछि के हुन्छ भने तपाईँलाई म्यासेज आउँछ यदि त्यो सेलमा राख्यो से भने तपाईँलाई एउटा वत म्यासेज आउँछ तपाईँको जुन मोबाइलमा तपाईँको ब्रोकरको एकाउन्ट छ त्यहाँनिर एउटा म्यासेज आउँछ तपाईँको यति सेयर अर्थात् यसको देवाको सेयर सेल नंबर शेल मा को लागि यो रिफरेन्स नम्बर भनेर तपाईँले एउटा सेलमा राखेको क कन्फर्मेसनको एउटा एसएमएस आउँछ तपाईँको मोबाइलमा त्यो आइसकेपछि तपाईँले बुझ्नु बुझ्न सक्नुहुन्छ कि तपाईँको सेयर अब सेलमा राखिसकिएको छ सेलमा गइसकेको छ भनेर त्यति भइसकेपछि तपाईँले केही पनि गर्नु पर्दैन अब चुप लागेर बस्नुपर्छ जुन एकाउन्ट तपाईँको ब्रोकर एकाउन्टसँग लिङ्क गरेको छ ब्याङ्कको एकाउन्ट एउटा लिङ्क गरेको हुन्छ तपाईँले जुन एकाउन्ट तपाईँले ब्रोकर एकाउन्ट खोल्दाखेरि जुन तपाईँको ब्याङ्क एकाउन्टलाई राख्नुभएको छ ब्रोकरसँग लिङ्क भएको छ त्यो एकाउन्टमा तपाईँले सेलमा राखेको तिन वर्किङ डेज मात्रै मात्र तिन दिनभित्र छुट्टीको दिन, दिन होइन वर्किङ डेज तिन दिनभित्र तपाईँको एकाउन्टमा त्यो पैसा डिपोजिट हुन्छ है त डिपोजिट हुँदाखेरि ब्रोकर ले चाहिँ कति पर्सेन्ट काट्छ अर्थात त्यो कति पैसा लिन्छ अर्थात के चार्ज लाग्छ भन्ने पनि उत्सुकता हुनसक्छ यहाँहरूमा म त्यो पनि क्लियर पारिदिन्छु तपाईँ जस्तै मैले चाहिँ सालिकको दुई हजार दिराम बराबरको सेयर सेल गरेको थिएँ र केही बचेको थियो अब त्यहाँनिर मैले ब्रोकरलाई के भनेको थिएँ भने सालिगको सेयर दुई हजार दिराम बराबरको म सेल शे, गर्न चाहन्छु भनेर भनेको ब्रोकरले मलाई के भन्नुभयो भने आजको रेट तपाईँको टु पोइन्ट सेभेन फोर छ यदि यसमा एग्री हो भने म सेलमा राखिदिन्छु भनेर रा भन्नुभएको थियो मैले ओके okay, म एग्री छु भनेर भने त्यसपछि उहाँले चाहिँ सेलमा राखिदिनुभयो सेलमा राखिसकेपछि रा। राख रा। राख तुरुन्तै लगभग मलाई म्यासेज आएको थियो एसएमएस आयो मोबाइलमा तिम्रो सालिकको सेयर सेलमा छ र यसको रिफरेन्स नम्बर यति हो भनेर एउटा एसएमएस आएको थियो त्यो एसएमएस आयो त्यसपछि मलाई एकैचोटि तिन दिनभित्र चाहिँ हो तिन वर्किङ डेजभित्र भनेपछि मलाई शुक्रबार राखेको मैले मन्डे चाहिँ मेरो एकाउन्टमा पैसा आएको थियो सालीको यति सेयर सेल भयो र यति पैसा डिपोजिट भयो भनेर फेरि मलाई म्यासेज आएको थियो यति मात्रै हो यति गर्न सजिलो छ आफूले गर्नुपर्ने केही छैन एउटा कल मात्रै गर्नुपर्छ जसको सम्पर्कमा तपाईँले ब्रोकर एकाउन्ट खोल्नुभयो ब्रोकर एकाउन्ट खोल्नु भएको मान्छे भनेको तपाईँ फेरि बिचको मान्छेलाई होइन कि त्यो ब्रोकर अफिसभित्रको कोही न कोही सम्पर्कमा हुनुहुन्छ होला तपाईँको उहाँलाई कल गर्न सक्नुहुन्छ अर्थात् त्यो पनि छैन भने तपाईँले एकाउन्ट जुन ब्रोकरकोमा खोल्नु भएको छ त्यो ब्रोकरको कस्टमर केयर अर्थात् कस्टमर सर्भिस नम्बर हुनसक्छ उहाँलाई चाहिँ कल गरेर पनि तपाईँले आफ्नो सेयरलाई सजिलै सेल गर्न सक्नुहुन्छ मार्केटको प्राइस पनि आफैले पनि हेर्न सकिन्छ र त्यो ए प्राइसलाई ओके गरिसकेपछि तिन दिनभित्र तपाईँको एकाउन्टमा स्योर पैसा आउँछ ढुक्क हुनुहोस् र कति पैसा काट्छ भन्ने कुरा म यहाँनिर गर्दै थिएँ मेरो त्यति दुई हजार दिराम बराबरको सेयर बिक्री गर्दाखेरि ट्वेन्टी फाइभ दिराम चाहिँ चार्ज कटेको छ पच्चिस दिराम चार्ज चाहिँ ब्रोकरले लिने रहेछ है त अब यो कति पर्सेन्टले हो या कस्तो हो के हो भन्ने कुरा तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ हिसाब गर्न सक्नुहुन्छ यसरी नै तपाईँसँग भएको कुनै पनि युए को सेयरलाई सेकेन्डरी मार्केट मार्फत सेल गरेर तिन दिनभित्र आफ्नो एकाउन्टमा पैसा लिन सक्नुहुन्छ अर्थात् प्राप्त गर्न सक्नुहुन्छ सेल गर्नलाई अप्ठ्यारो छैन केही पनि गर्नु पर्दैन तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नै कोठाबाट आफ्नै अफिसबाट फोन गरेर तपाईँको सेयर सेल हुन्छ कुनै झन्झटिलो छैन यहाँ है त यो कुराले तपाईँलाई पक्कै पनि सहयोग गर्छ होला सेयर बेच्नको लागि र किन्नको लागि के गर्ने भन्ने कुरा आइपिओ को कुरा छँदैछ त्यसपछि चाहिँ चा, सेकेन्डरीमा फेरि किन्न चाहनुहुन्छ भने चाहिँ कसरी किन्ने कसरी किन्न सकिन्छ भन्ने कुरा पनि मैले अब अर्को एउटा प्र्याक्टिकल आफूले अनुभव गर्छु त्यसपछि म यहाँहरू समक्ष सेयर गर्नेछु भिडियो हेर्दै गर्नु होला पक्कै पनि युएसँग सम्बन्धित युएमा हुने नेपालीहरूलाई इन्फर्मेटिभ र केही जानकारीका कुराहरू र काम लाग्ने कुराहरू पक्कै पनि ल्याउनेछु हस्त फेरि पनि भिडियो हेर्दै गर्नु होला सपोर्ट गर्नु होला धन्यवाद यहाँहरूको दिन शुभ रहोस् सर्वे भवन्तु सुखिना